नमस्कार। कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रोजिना लामा। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर छलफल अनि हामी बहस गर्ने गर्छौँ। आज भने हामी फरक विषयवस्तु र फरक प्रसङ्गका साथ उपस्थित भएका छौँ। इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कले आयोजना गरेको विद्यमान सञ्चार नीति र कानुनमा आदिवासीका सवाल भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम गर्ने सिलसिलामा सबैभन्दा पहिले इन्डिजिनियस टेलिभिजनको टिम रेडियो मिता, रेडियो समाज सिरा जिल्लाको लाहानमा पुगेको थियो। अखन सुन रहल छी सामुदायिक रेडियो मिता FM 106 मेगाहर्ज। नमस्कार। सामुदायिक रेडियो मिता FM 106 मेगाहर्ज के मिता खबर में अहाँ के स्वागत है। सुनो हम जीवत से मिता खबर। अखुन का प्रमुख खबर। बालिका हत्या के विरोध में बर्दिवास तनावग्रस्त, प्रहरी की गोली लगे 3 जना घाइते। सोलुङ में दोस्रो पटक मल लाबे सके में ठेका रद्द, 2.5 करोड़ धरोटी जफत। जोखिम में रहल से देश में उड़ान नियमित करे के लिए सरकार के निर्णय। कोरोना संक्रमण से बेसी ठाम में सील करे के संकेत। काठमाडौँ में 692 सहित उपत्यका में थपल 946 संक्रमित। महोत्तरी के बर्दिवास में बाल बालिका बलात्कार के बाद में हत्या भेल कहित विरोध में उतरल स्थानीयवासी पर में प्रहरी गोली चलेने से प्रहरी की गोली लगे 3 जना गंभीर घाइते भेल से। मंगल दिन बिहान 7 बजे शुरू भेल प्रदर्शन के कारण ऐसना अवस्था अखनो तनावग्रस्त बनल से। लाहानमा 2टा रेडियो छ, समाधि FM र मिता FM। यहाँ चाहिँ हाम्रो थारू भाषामा थारू जगेर्ना गरी जुन कार्यक्रम सबभन्दा बिहानै प्राति भन्ने हुन्छ त्यो दिन छ बिहानै। त्यसपछि समग्रमा भन्ने हो भने बालबच्चालाई लोप हुन गइरहेको थारू भाषा चाहिँ हामी रेडियोले सिकाउने गरेको छ। भाषा चाहिँ अब कसरी यो भाषालाई गर्ने लोप हुनलाई बचाउने त्यो चाहिँ रेडियोले गरिरहेछ। संस्कृति, कला, के भन्छ ज्ञानहरू जे छ त्यो हाम्रो रेडियोले दिइरहेछ। गीतहरू पनि गीत सङ्गीत सबै दिइरहेछ। अब जस्तै थारू गीतहरू मौसम प्रेम के संदेश देथे, छम छम बाजे पायल के झनकार, छम छम बाजे। सामुदायिक रेडियो समाधि FM 102.6 मेगाहर्ज के समाज समाचार में अपने के स्वागत है। सुनू शंभू से समाज समाचार। सप्तरी जिला में 2टा महिला ऊपर निर्घात कुटपीट भेल छे। जिला के तिलाठी कोइलारी गाउँपालिका वार्ड नंबर 6 बभनगमा कट्टी रहनिहार 45 वर्ष के बुबुल देवी यादव के उनकर दियोर आ भतीजा मिल के कुटपीट करके हाथ तोड़ देने छे। विष्णुपुर गाउँपालिका वार्ड नंबर 6 रंजीतपुर रहनिहार 15 वर्ष के कल्पना मुखिया के पड़ोसिया कुटपीट केला से शरीर भोर नीलडाम पड़ल छे। वही उपलक्ष्य में 4 के क्रम में सदरमुकाम राजबिरा स्थित गजेन्द्र नारायण सिंह अस्पताल में भर्ना किया गेल छे। 106 मेगाहर्जमा सुन्न सकिने रेडियो मिता र 102.6 मेगाहर्जमा प्रसारण हुने समाज FM लगायत सिरामा अन्य रेडियो पनि रहेका छन्। जिल्लाको सदरमुकाम सिरामा रहे पनि व्यापारिक महत्त्वका कारण लाहान एक गुल्जार सहर बनेको छ। यहाँबाट केही FM रेडियोको प्रसारण र दर्जनौं पत्रिका प्रकाशित हुन्छन्। यही क्रममा लाहानका सञ्चारकर्मीहरूसित इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कले सञ्चार नीति र कानुनमा आदिवासीका सवाल विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रमको पूर्ण विवरण यहाँ राख्न चाहन्छु। चाहिँ यहाँ लाहानमा जुन एउटा सानो कार्यक्रम यहाँ हाम्रो कम्युनिटी मिडिया यो इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कले जुन यहाँ आयोजना गरेको छ, त्यसबाट हामी चाहिँ यहाँ सिरावासीहरू धेरै आभारी भएका छौँ र धेरै आफ्ना कुराहरू राख्न जुन मौका जुराउनु भएको छ। त्यसपछि यहाँ उपस्थित रेडियोका साथीहरू र रेडियोमा आबद्ध भएका अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले थोरै यहाँ चाहिँ यसमा चाहिँ के मानेमा एउटा कुरा राख्न चाहन्छु भने काठमाडौँमा जुन बिग मिडिया हाउसले त्यहाँ
चाहे मिडिया सम्बन्धी काम गर्ने विज्ञापन एजेन्सी होस् कि मिडिया सम्बन्धी काम गर्ने जस्तै अरू नेटवर्क पनि होस् कि मिडिया सम्बन्धी काम गर्ने अरू सङ्घ संस्थाहरू छन् जस्तै सरकारी निकायकै पनि कुरा गरौँ सरकारी निकाय त अर्कै उसमा छ उनीहरूलाई पनि यो जस्तै सिराहा सप्तरीमा बोल्ने हाम्रो जुन थारू भाषाको सवालको कुरा छ यो चाहिँ तपाईँको सबै अहिले चाहिँ हराइ नै सके जस्तो छ जस्तै हामी भन्छौँ हामी बोल्छौँ थारू भाषा तर हाम्रो थारू भाषा सिराहा सप्तरीको थारू भाषा खै त कहाँ छ भन्दाखेरि त छँदै छैन त्यहाँको इभेन मिडियाहरूले नै भन्छ कि तपाईँले कुनै प्रोग्राम गर्दाखेरि तपाईँहरू चाहिँ त्यो मैथिली भाषामा चाहिँ रेकर्डिङ गर्नुहोस् र मैथिली भाषामा बनाउनुहोस् पूर्वीय थारूमा बनाउनुहोस् भनेर भन्दैन त्यसको लागि मैले बारम्बार अहिले 15 वर्षदेखि मैले त्यही कुरामा लबिङ जस्तै हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घ छ अखराब छ रेडियोहरूको सामुदायिक रेडियोहरूको छाता सङ्गठन उनलाई पनि मैले त्यही भनिरहेको छु सामुदायिक विज्ञापन हाम्रो जुन लोककल्याणकारी विज्ञापन आउँछ त्यसमा पनि मैले भन्ने गरिरहेको छु थारूमा चाहिँ तपाईँको इभन पश्चिमेली थारूहरूको मा तपाईँको विज्ञापन रेकर्ड गरेर पठाउँछ तर हाम्रो पूर्वेली थारूहरूको भाषा र पश्चिमेलीमा अलिक फरक छ त्यसले गर्दाखेरि मैले भन्छु पूर्वेली थारूहरू पनि स्थान हुनुपर्छ पूर्वेली थारू भाषाको पनि स्थान हुनुपर्छ यो कुराहरू हामी अबको उसमा चाहिँ सञ्चार नीतिमा समेट्नुपर्छ र यही फोरमबाट पनि हाम्रो यो पूर्वी थारूहरूको र पूर्वी यता जस्तै हामी अघि नै फेरि सुन्यो कि हाम्रो जनजातिमा दनवारहरू पनि छ उदयपुरको दनवार यहाँ त्यसपछि कमला खोजका दनवार र यता हाम्रो बिचको दनवारहरूलाई फेरि भिन्दै उसमा मानिरहेछ यसलाई पनि हामीले आफ्नो आफ्नो तवरबाट चाहिँ यो सञ्चार नीतिमा पनि समेट्नुपर्छ किन कमला खोजका सिन्धुलीका दनवारले बोल्ने भाषा उदयपुरका दनवारले बोल्ने भाषा र हामी कहाँ यहाँ सिराहा सप्तरीका दनवारले बोल्ने भाषामा अलिक फरक देखेको हुनाले त्यो पनि हाम्रो सञ्चार नीतिमा त्यो भाषीको पनि सञ्चार नीतिमा समेटेर हामी सरकारसँग लबिङ र उसमा गर्नुपर्छ भनेर मेरो मान्यता दिँदै यो अन्तर्क्रिया कार्यक्रम आज यहाँ उपस्थित हुनुभएको छ जुन आफ्ना विचारहरू राख्नुहुनेछ सबैजनालाई म विशेष गरेर बहुत धेरै धन्यवाद दिँदै म आफ्नो 2 शब्द यही अन्त गर्छु हस्त नमस्कार सञ्चार माध्यमले चाहिँ कुनै पनि सामग्रीहरू प्रकाशन गरे बापत अथवा रेडियो टेलिभिजनहरू चाहिँ प्रसारण गरे बापत चाहिँ कुनै पनि सञ्चार माध्यमहरूलाई बन्द गरिने छैन भनेर प्रेस र अभिव्यक्ति स्वतन्त्रता पूर्ण रूपमा सुनिश्चित गरेको छ त्यसैले हामीले रेडियो मार्फत बोलेको अथवा रेडियोले प्रसारण गरे बापत हाम्रो रेडियोहरू चाहिँ बन्द गरिने छैन भन्ने सुनिश्चित गरेको छ त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ के भने नयाँ संविधानको धारा 27 ले चाहिँ सूचनाको हकको ग्यारेन्टी गरेको छ सुनिश्चितता गरेको छ त्यो भने के भने प्रत्येक नागरिकलाई आफूलाई र सार्वजनिक सरकारको भनेको हाम्रो समुदायले सरकार राख्ने कुनै पनि विषय सरकारी जुन काम कारबाहीमा ले हाम्रो समुदायलाई आफ्नो व्यक्तिगत चाहिँ सरकार राख्छ भन्ने सूचना माग्न पाउने र सँगसँगै सूचना पाउने अधिकार चाहिँ सुनिश्चित गरेको छ र सङ्घ तहको अधिकार चाहिँ खास गरी अब नयाँ संविधानकै धारा 57 ले यसको अनुसूची 5 अन्तर्गत चाहिँ केही अधिकारहरू धेरै अधिकारहरू चाहिँ केन्द्रमा खास गरी सङ्घमै राखेको छ जस्तो के भने देशभरको अहिले त लगभग 1000 भन्दा बढी रेडियो स्टेसनहरूलाई फ्रिक्वेन्सी बाँडफाँड गरेको छ लगभग 1000 जतिले लाइसेन्स प्राप्त गरिराखेको छन् भने यो देशभरिको फ्रिक्वेन्सीहरू कुन प्रान्तमा अथवा कुन स्थानीय तहमा कुन जिल्लामा कुन फ्रिक्वेन्सी दिने भन्ने बाँडफाँड गर्ने म्यापिङ गर्ने त्यसलाई फ्रिक्वेन्सीहरू दिने सङ्घलाई अनि सङ्घमा केही फ्रिक्वेन्सी राख्ने प्रदेशमा दिने अहिले स्थानीय तहमा पनि रेडियो सञ्चालन गर्न पाउने अधिकार राखेको छ भने त्यो फ्रिक्वेन्सी म्यापिङ गर्ने फ्रिक्वेन्सी एलोकेसन गर्ने चाहिँ अधिकार चाहिँ फेरि केन्द्रले राखेको छ त्यो समुदाय खास गरी महिला आदिवासी जनजाति दलित समुदायका जो चाहिँ आम सञ्चार माध्यममा उहाँहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई टिकाइराख्नको लागि उहाँहरूलाई क्रियाशील तुल्याइराख्नको लागि पनि सरकारले केही गर्छौँ केही कार्यक्रमहरू ल्याउँछौँ भन्ने कुरा चाहिँ त्यसमा स्पष्ट गरेको छ सँगसँगै अब फोनिज लगायत हामी आदिवासी जनजाति जो चाहिँ सञ्चार माध्यममा पहुँचको कुरा गरिरहेछौँ भने त्यसमा चाहिँ आम सञ्चार माध्यममा समानुपातिक समावेशीकरण र सहभागितामूलक सिद्धान्तको आधारमा त्यो आदिवासी जनजातिको पनि पहुँच बढाउनेछौँ भन्ने कुरा चाहिँ त्यसमा अब सुनिश्चित गरेको छ तर गर्छ कि गर्दैन भन्ने फेरि अर्को प्रश्न उठेको छ र अर्को चाहिँ अब हामी रेडियो सञ्चालन गरिराखेका छौँ र टेलिभिजनहरू सञ्चालन गरिराखेका छौँ
त्यो गर्दाखेरि चाहिँ हामीले भुल्न नहुने कुरा के भने राष्ट्रिय प्रसारण ऐन 2049 जुन अहिले पनि चलिराखेको छ त्यो अन्तर्गत चाहिँ बनेको 2052 सालको जुन राष्ट्रिय प्रसारण नियमावली हो, खास गरी यो चाहिँ 2052मा। यसकै आधारमा पहिला त अब रेडियो नेपाल र नेपाल टेलिभिजनले एक छत्र सरकारको अन्तर्गतमा चलिराखेका थिए र पछिल्लो चरणमा जुन 2049 पछाडि जुन यो राष्ट्रिय प्रसारण ऐन आयो र 2052 सालको जुन राष्ट्रिय प्रसारण नियमावली आयो त्यसकै आधारमा हामीले रेडियो र टेलिभिजनहरूको लागि चाहिँ इजाजत लिएर अथवा इजाजतको लागि हामीले माग गरेर त्यही अन्तर्गतमा सञ्चालित भइराखेको अवस्था छ। अब यसमा म तपाईहरुले अलिकति तपाईहरुको फिडब्याक पनि म अपेक्षा गर्छु, किनभने सञ्चार नीति र कानुनहरुमा आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र छ। अब जैविक विविधता सम्बन्धी CBD महासन्धि छ। त्यो बाहेक पनि अब संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणापत्र छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धहरू छ। यी सबैले हाम्रो आदिवासीहरूको अधिकारहरूलाई चाहिँ सुनिश्चित गरेको छ। त्यो धरातलमा टेकेर हामीले चाहिँ सञ्चार नीति र कानुनमा छलफल गर्नुपर्छ होला भन्ने मैले चाहिँ यहाँ राख्न चाहेँ। म छोटोमा राख्न चाहन्छु। अब सञ्चार सम्बन्धी कुरा गर्दाखेरि अब ILO 169 छ, UNDRIP छ, संविधान छ। संविधानले हामीलाई वाक तथा प्रकाशन स्वतन्त्रता दिएको छ, सञ्चार सम्बन्धी हक छ, सूचनाको अधिकार छ भने हाम्रो सन्दर्भ चाहिँ कहाँनिर छ त, त्यसको स्रोत के हो भन्ने सन्दर्भलाई लिएर अघि देवजीले छोटोमा चर्चा गर्नुभयो। हाम्रो सरलाई पनि यो सम्बन्धी अलिकति व्याख्या गरिदिनु म अन्नु गर्छु पछि। यो UNDRIPले के भनेको छ भने UNDRIP भनेको चाहिँ नेपालले पक्षमा मतदान गरेको संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र हो आदिवासी जनजाति सम्बन्धी। घोषणापत्रको धारा 16(1) ले के भन्छ भने अघि देवजीले भने जस्तै आदिवासी जनजातिले उनीहरूकै भाषामा आफ्नै सञ्चार माध्यम स्थापना गर्ने अधिकार राख्दछ, यो घोषणापत्रले भन्छ। र दुईटा कुरा गर्यो। अर्को चाहिँ कुनै भेदभाव बिना सबै प्रकारका गैर आदिवासीले गर्ने एउटा आदिवासीको सञ्चार माध्यम एउटा हो, गैर आदिवासीले को सञ्चार माध्यममा पनि त्यहाँ पहुँच प्राप्त गर्ने अर्थात् त्यहाँ काम गर्ने भनेको यो चाहिँ पत्रकारको अधिकारको कुरा हो। दुईटा सन्दर्भलाई टेकेर हामीले चाहिँ सञ्चार सम्बन्धी नीति कानुनहरूमा चाहिँ कुरा गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अब यसमा त्यो UNDRIPकै धारा 16(2) मा पनि छ। अब सांस्कृतिक विविधता प्रतिबिम्बित हुने सुनिश्चितता राज्यले गर्नुपर्छ। राज्यले अभिव्यक्तिको पूर्ण स्वतन्त्रताको प्रत्याभूति हुने गरी आदिवासीको सांस्कृतिक विविधताहरूलाई प्रतिबिम्बित गर्ने गरी निजी स्वामित्वमा रहेको सञ्चार माध्यमलाई प्रोत्साहन गर्नुपर्छ भनेर सरकारलाई पनि मार्गदर्शन दिएको छ। यो सन्दर्भमा के छ भने यहाँ बुझ्नुपर्ने कुरा यही दुईटा धारामा के भन्यो भने एउटा चाहिँ निजी स्वामित्वमा भएको सञ्चार माध्यम भन्यो, आदिवासीको भनेन। अर्को राज्यका सञ्चार माध्यमहरू अर्को भन्यो, अर्को चाहिँ आदिवासीको सञ्चार माध्यम भन्यो नि त। त्यसकारणले यो आदिवासीको सञ्चार माध्यम बेग्लै हो भन्ने हामीले बुझ्नुपर्छ। यो निजी सार्वजनिक अर्थात् विभिन्न खालका मिडियाहरू छन्, मिडियाहरूमा आदिवासीको मिडिया बेग्लै हुन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। र यसको भनाइको तात्पर्य पनि विभिन्न खालको अनुसन्धानहरूले गरेको विभिन्न स्कलरहरूले चाहिँ दिनुभएको अभिव्यक्तिहरू र अन्तर्राष्ट्रिय रूपमा यसको प्र्याक्टिसहरू हेर्दाखेरि विभिन्न देशहरूको प्र्याक्टिसहरू रूपमा हेर्दाखेरि पनि आदिवासीको सञ्चार माध्यम भनेको बेग्लै किसिमको हो। समाज FM, मिता FM आदिवासीको हुनसक्छ होइन, तर अब त्यसको परिभाषा कसरी दिने कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ र सहमति उनीहरूले पूर्व सुसूचित जानकारी दिनुपर्छ पहिलो कुरो, र दोस्रो कुरो सहमति चाहिँ लिनुपर्छ। त्यो कन्सेन्ट बिना चाहिँ तपाईँ त्यो कामहरू पनि गर्न पाउनुहुन्न, चाहे सरकारले होस्, चाहे निजी क्षेत्र होस्, चाहे के अरे मल्टिल्याटरल कम्पनीजहरूले होस्, जसले पनि संसारको जुनसुकै सोभरेन्टीले पनि त्यो गर्न पाउँदैन। जस्तो कि उदाहरणको लागि केही कुराहरू म यहाँहरूलाई बताउँछु। हाम्रै नेपालमा यो कुराहरू चाहिँ के अरे हामी प्र्याक्टिस पनि गरेका छौँ। जस्तो सिन्धुलीमा अहिले पनि त्यो हाई भोल्टेज प्रसारण लाइनको काम चाहिँ अहिले पनि अवरुद्ध छ सिन्धुली माढीमै। त्यहाँ चाहिँ त्यहाँका आदिवासी जनजातिहरू जो छन्, जस्तो हायुहरू भए अथवा तामाङहरू भए अथवा माझीहरू भए, यिनीहरूले चाहिँ त्यहाँ आफ्नो बस्तीको माथिबाट चाहिँ त्यो हाई भोल्टेज प्रसारण लाइन जुन छ खिम्तीबाट के अरे उताबाट आउने
कुराहरू त्यसलाई चाहिँ अवरोध अहिलेसम्म पनि गरेका छन् र त्यो केस चाहिँ सर्वोच्च अदालतसम्म पनि पुगेका छन् र उनीहरू के आधारमा त्यहाँ अवरोध गर्न पाएका छन् अथवा प्लिड गर्न पाएछन् भने यो हाम्रो अधिकारको कुरो आदिवासी जनजातिको अधिकारको कुरो हो र तपाईँ चाहिँ हामीसँग सहमति नलिकन हामीलाई असर पार्ने कुराहरूमा हामीसँग सहमति नलिकन तपाईँ बनाउन पाउनुहुन्न र यही कुरो चाहिँ इभेन फन्ड गर्ने संस्था जस्तो विश्व ब्याङ्क अथवा एसियाली डेभलपमेन्ट ब्याङ्कहरूसँग पनि पुगेका छन् र यिनीहरूको लागि पनि एउटा बिग कन्सर्न चाहिँ त्यो बनाएका छन् कि होइन र उनीहरूले पनि इभन फन्ड गर्नेहरूले पनि के भन्दैछन् भने नेपाल सरकारलाई तपाईँ चाहिँ आदिवासी जनजातिको स्वीकृति नलिकन तपाईँ त्यो चाहिँ बनाउनु पाउनुहुन्न र त्यसैमा चाहिँ त्यसैको त्यो सुनवाई भइराखेकोले त्यो चाहिँ अड्क्यारेछ र यसैलाई चाहिँ आधार बनाएर बाहुनवादीहरूले कोकोहोलो मचाउँदो रहेछन् कि आदिवासी जनजातिहरू विकासका अवरोधक हुन् तर अवरोधकको कुरो होइन हामीलाई असर गर्ने कुराहरूमा हाम्रो कन्सर्नको कुराहरूमा तपाईँ चाहिँ सम्बोधन नगरिकन एड्रेस नगरिकन तपाईँ कसरी गर्न सक्नुहुन्छ दोस्रो उदाहरण म भन्छु जस्तो के अरे ल्यान्डफिल्ड साइट विराटनगरकै कुरा त्यहाँ पनि विराटनगर नगरपालिकाले ठुलो ल्यान्डफिल्ड साइट चाहिँ बनाउन खोज्यो र त्यो कस्तो भने यो आदिवासी थारू सन्थाल यिनीहरूकै के अरे बस्ती नजिकै अनि उनीहरूले चाहिँ त्यही एपिकै कुरालाई लिएर कि फ्री प्रायर इन्फर्म कन्सेन्ट नलिकन हामीलाई असर गर्ने कुराहरूमा तपाईँ चाहिँ त्यो बनाउन पाउनुहुन्न र त्यहाँ पनि अदालतले चाहिँ स्टे अर्डर चाहिँ गरेर त्यो काम चाहिँ रोक्न लगाएको रहेछ र यस्ता यस्ता इक्जाम्पलहरू थुप्रै छन् र संसारभरि यो चाहिँ प्रचलित कुरो हो कि तपाईँ चाहिँ इभन संविधान पनि जसरी जबरजस्ती जारी गरियो नि नेपाल सरकार अथवा नेपालका पोलिटिकल पार्टीहरूले त्यसमा पनि फ्री एन्ड प्रायर इन्फर्म कन्सेन्ट चाहिँ लागू हुन्छ र त्यहाँ पनि थारूको कन्सर्नका कुराहरू सम्बोधन नगरिकन र थारूसँग चाहिँ सहमति नलिकन तपाईँ चाहिँ जारी गर्न पाउनुहुन्न थारूसँग सम्बन्धित कुरा विषयवस्तुहरू र यो सबै आदिवासी जनजातिको हकमा लागू चाहिँ हुन्छ र त्यही भएर फ्री एन्ड प्रायर इन्फर्म कन्सेन्ट एपिक जुन हो त्यो एकदम भनौँ न नेपालका आदिवासी कि संसारकै आदिवासीको लागि यो ठुलो चाहिँ बम धमाका हो यो ठुलो हतियार हो तर के छ भने यसलाई चाहिँ तपाईँ चलाउन जान्न सक्नु पर्यो र यसको प्रयोग गर्न सक्नु पर्यो तर हामी यो नगरेर चाहिँ हामी यति चाहिँ निरीह बन्न पुगेका छौँ अहिलेलाई यति भनौँ मेरो कुरा के छ भने सङ्घ प्रदेश र स्थानीय तीनवटालाई कोट गर्नुभएको छ तहमा सङ्घमा त जो छँदैछ म स्थानीय तहनिर जान चाहन्छु आज स्थानीय तह गठन भएको करिब 4 वर्ष भयो यो 4 वर्षको दनबिहानमा स्थानीय तहले अहिलेसम्म यो सञ्चार माध्यममा को लागि केही प्रक्रियाहरू गरेको देखिएन जस्तै कुनै अब यहाँ के भन्छ प्रेजेन्टेसनमा रेडियो दर्ता 100 वार्डको सम्मको पनि त्यहाँ उले गरियो पत्र पत्रिकाहरू पनि दर्ता त्यहाँबाट सञ्चालन इजाजत लिन सकिन्छ भन्ने कुरा पनि देखियो तर 4 वर्षको दरमियान झन्डै अब 1 वर्ष जति बाँकी छ सायद यो चरणको तर अहिलेसम्म देखिएन यो स्थानीय तहमा यो एउटा अब नेपाल सरकारले के भन्छ भने हाम्रो गाउँ घरमा सिंहदरबारले भन्छ हैन अब घरमा सिंहदरबार अब हामी घरमै सबै सिंहदरबारको जति पनि काम हुन्छ सिंहदरबारमा गए त्यो घरमै अब हामी पाउँछौँ भनेर त्यो सेवा सुविधा हामी पाउँछौँ भनेर तर अहिलेसम्म चाहिँ अब सञ्चारको कुरा गर्दाखेरि त्यसबाट नीति नियमको कुरा गर्दाखेरि अब यो स्थानीय तहमा यो प्रक्रियाहरू कहिले सञ्चालन हुने हो म त्यो मेरो विचारमा राख्न चाहन्छु त्यो आदिवासी जनजातिको प्रथाजन्य कानुन र संस्थालाई मान्यता दिनुपर्छ मैले यो कुरो चाहिँ उठाइरहेको छु 10 नम्बर बुँदामा छ आदिवासी जनजातिको प्रथा जन्य कानुन र संस्थाले मान्यता दिनुपर्छ मेरो बुझाइमा के छ भने अहिलेसम्ममा जुन आदिवासी जनजातिको प्रथाजन्य कानुन र संस्थालाई मान्यता दिनुपर्ने यो कुरा हामी आदिवासीहरूलाई प्रायलाई चाहिँ थाहै नभएको कुरो चाहिँ सायद मैले चाहिँ अनुभूति चाहिँ गरिरहेको छु मेरो कानुन के हो मेरो मान्यता के हो हैन हामी जस्तै अब सञ्चार थारू हो चौधरी हो त्यो छ तर के छ विस्तृत रूपमा छैन नि अब गाउँघरका अब बेग्लै किसिमले जस्तै अब हाम्रो सरकारी अनुसार हैन जुन त गाउँको घरमा छ त्यो थाहा छ
अहिले भर्खर हाम्रो सरहरूले विज्ञहरूले जुन कुराहरू भन्नुभयो अहिले विशेष गरेर स्थानीय ठाउँलाई फोकस गरेर कार्यक्रम राख्नु भएको छ। म पनि भर्खरै यस्तै स्थानीय ठाउँलाई फोकस गरेर आफ्नो भाषामा भन्नाले थारू भाषामा एउटा प्रोग्राम चलाइरहेको छु। जुन प्रोग्रामको नाउँ नेपाल चौतारी भनेर छ, उसलाई मैले उत्थान गरेर आफ्नो थारू भाषामा चलाउन खोजिरहेको छु। भर्खर जोइन गरेको छु, इन्ट्री गरेको छु गर्नलाई। त्यसमा मलाई अहिले जुन भन्नुभयो उहाँहरूले प्रथा परम्परा ज्ञान सिप सांस्कृतिक सामाजिक र यिनीहरूलाई फोकस गरेर भाषा अनि के भन्छ कसरी अगाडि बढाउने, जस्तै अहिले हाम्रो भर्खर भन्नुभयो सांस्कृतिकमा र अहिले जुन भन्नुभयो हाम्रो ठाउँमा के परम्परामा के चलिरहेछ। अहिले हाम्रो स्थानीय तहको पत्रकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो थारू भाषामा यति कुराहरू छन् जुन भएर पनि सायद आँखाले देखेर पनि बाहिर आइराखेको छैन। जस्तै भर्खरै भयो थारू परम्पराको एउटा पोखरी पार गर्ने पर्व हो, जुन महान पर्व हो थारू परम्पराको, भाइ बहिनीको पर्व हो। भाइले बहिनीलाई हात समातेर रातको चारपल्ट भन्नाले 2 घण्टा मा पार गरिन्छ। त्यो पर्व पनि लोप हुन गएको छ। अर्को भयो के भन्छ जितिया, त्यो पनि हाम्रो अहिले आइरहेछ जितिया। तर एउटा अर्को छ झन्डै अहिले चलिराखेको छठको भोलिपल्टदेखि सुरु हुन्छ के भन्छ सामा भन्ने, अहिले चलिराखेको छ। राति खेल्छ गाउँघरको केटीहरूले खेल्छ। त्यो पनि स्थानीय तहको पत्र पत्रिकामा आइराखेको छैन। त्यो जुन कि हाम्रो पुर्खाकालदेखि नै चलि आइराखेको छ, त्यो पनि आइराखेको छैन। र अर्को भयो के भन्छ सांस्कृतिकमा भयो भनेर हाम्रो कल्चरमा अहिले गहनाहरू जस्तै आइराखेको छ, त्यस्तै हाम्रो भयो के भन्छ बुढापाकाहरूले नाच गर्ने झाङ्की के नाच भन्ने हुन्छ, त्यो पनि लोप हुँदै गइराखेको छ। यसलाई हामीले कसरी उजागर गर्ने? हुन त त्यो बुढापाकाहरूले गरेर गयो, अब बाबा पुर्खाहरूले, अब हाम्रो बाबा बाजेहरूले गरेर गयो। तर हामीलाई यसलाई कसरी अगाडि बढाउने, यसलाई कसरी नियन्त्रणै रूपमा राख्ने भनेर अहिले हाम्रो समाजमा त्यति राम्रोसँग भइराखेको छैन। भनौँ भने लोपै भइराखेको छ। आएको कुरा पनि भन्यो भने अब जो बुझ्नै जानेछ तिनीहरूलाई भन्यो भने यो यस्तो पर्व छ, यसलाई कसरी हामीले अगाडि बढायो भनेर भन्यो भने तिमी धेरै जान्ने भएछौ भनेर सवालहरू पनि आउँछ। जो अगाडि बढ्न चाहन्छ त्यसलाई अब गाउँघरको केटाकेटीहरू अगाडि बढ्न चाहन्छ भने खुट्टा तान्ने हाम्रो त तराईको भनौँ न धेरै ठुलो एउटा नराम्रो गुण हो जो चल्दै आएको छ। यसको कारणहरूले गर्दा हाम्रो परम्परा ज्ञान सिप सांस्कृतिक र सामाजिक जुन हुन्छ नि लुकेको गर्ने अगाडि कसरी बढाउने त्यो हुन सकिराखेको छैन। यो कुराहरूलाई विशेष गरेर मलाई लाग्छ यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका हाम्रा सहकर्मीहरूले विशेष गरेर फोकस दिनुभयो भने यो अगाडि बढ्ने नै छ। किनभने अब कसैलाई सबै एकैचोट कसैलाई पढ्ने ज्ञान छ, कसैलाई गीत गाउने सिप छ, कसैलाई नाच्ने सिप छ भने कसैलाई बोल्ने कला छ, कसैलाई त्यसलाई कसरी अगाडि बढाउने भने सबैमा कुनै न कुनै कला त हुन्छ नै, एकैपल्ट त्यस्तो त हुँदैन। तर त्यो कलालाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी देखाउने तिमी भित्र यो कला छ, यो कलालाई अगाडि बढायो भने तिमी अगाडि बढ्न सक्छौ भनेर तिम्रो यो कलाको कारणले गर्दा हाम्रो सांस्कृतिक हाम्रो लोप भएको कुराहरू लोप हुँदैन, अगाडि बढिन्छ भनेर यो कलाहरूलाई अगाडि बढाउनको लागि हाम्रो जुन अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूले यो भनेर गयो र हाम्रो सहकर्मी साथीहरूलाई यसलाई फोकस गरेर अगाडि बढायो भने हाम्रो समाज पक्कै नै अगाडि बढिन्छ। यति भन्दै म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
हाम्रोमा सूचनाको हक सम्बन्धी व्यवस्था संविधानले दिएकै छ। यसमा पनि हामीले सूचनालाई अझ सरल र सहज तरिकाले जनमानसमा पुर्याउन सक्यौँ भने पक्कै पनि त्यो प्रभावकारी हुन्छ। हामीले हाम्रोमा भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, धार्मिक विविधता छ हामी कहाँ। त्यस कारण एउटाले बोलेको भाषा अरूले नबुझ्दाखेरि समस्या उत्पन्न हुन्छ र त्यसरी सूचना दिँदा पनि आम जनसमुदायलाई, आम मानिसले बुझ्ने भाषामा दिँदाखेरि अझ उपयुक्त हुन्छ। यहाँहरूले जुन आवाज उठाइराख्नु भएको छ, आदिवासी नै तोकिएर आउनुपर्ने जुन यो सूचना सञ्चार नीतिमै आउनुपर्ने कुरा छ, त्यो स्वागत योग्य नै छ। किन भन्दाखेरि यहाँहरूले यसले अझ टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई। यसले सांस्कृतिक उत्थानको लागि पक्कै पनि टेवा पुर्याउँछ। हामीले स्थानीय तहमा अहिले 3 तहको सरकार हुँदाखेरि स्थानीय सरकार अहिले आएको छ। अहिले यो हुन त लगभग 4 वर्ष पार गरी 3 वर्ष पुरा गरेर 4 वर्षमा चलिरहेको छ र यो हुँदाखेरि यहाँनिर यति धेरै कुराहरू एकैचोटि आएको छ जुन चाहिँ व्यवस्थित हुनलाई नै केही समय लाग्ने देखिन्छ अझै पनि यो। र यो हुने क्रममा छ अझ राम्रो, किन भन्दाखेरि यो सुरुवाती क्रममा आयो भने यो पक्कै पनि यसले पूर्णता पाउँदाखेरि यो सहितको यहाँहरूले उठाउनु भएको कुराहरू पनि समावेश भएरै आउँछ भन्ने मलाई लाग्दछ। यहाँहरूले पक्कै पनि यो कुराहरू जुन अन्तर्राष्ट्रिय स्तरमै दिएको अधिकारहरूलाई समेटेर यहाँहरूले नेपाली समाजमा पनि नेपाली समाजको सांस्कृतिक उत्थानको लागि जुन कदम चलाइरहनु भएको छ त्यो स्वागतयोग्य छ र यसले पूर्णता पाओस् भन्ने मेरो शुभकामना छ। जनजातिहरूको सवालमा आयोले पनि त्यसलाई चाहिँ प्रमाणीकरण गरिसकेको अवस्थामा हामीले कसरी गर्ने, कहाँबाट सुरुवात गर्ने भनेरै विषय चाहिँ बेला बेलामा उठिरहेको छ र जुन आज यो अन्तर्क्रिया कार्यक्रम गर्नुभयो यहाँहरूले मैले धन्यवाद दिनुपर्छ। त्यसमा पनि हाम्रो सिराहा जिल्लाको लाहानमा आएर गर्नुभयो, यो त हामीलाई सौभाग्यका कुरा पनि भए। यो आदिवासी जनजातिको विषयमा विभिन्न पक्षमा विभिन्न सवालहरू उठिरहेकै अवस्थामा पनि त्यो क्रियान्वयन गर्ने पक्ष पनि अब यहाँहरू केन्द्रमै भइसकेपछि अलिकति चासोको विषय हजुरहरूकै लिनुपर्ने देखिन्छ। हामीले यसमा के सपोर्ट गर्नुपर्ने हो त्यसमा त हामी गर्ने नै छौँ, तर यो चाहिँ एकचोटि अब कुराको उठान हुने त्यसपछि अन्त हुने यसलाई चाहिँ अलिकति निराकरण गरेर अब सबै लाग्नुपर्ने नै आवश्यकता देखिन्छ। अब सबैले प्रमाणीकरण गरिसकेको अवस्थामा पनि हामी पछाडि नै अब पछाडि पारिएका हुन् कि हामी आफै पछाडि परेको हुन् त्यसको पनि विषयमा पनि सवाल पनि हामीतिरै तेर्सिन्छ। त्यसले गर्दाखेरि हाम्रा यो जनजातिहरूको विशेषतः हामी सिराहा जिल्लामा पनि विभिन्न खालका जस्तै मगरहरूको पनि, तामाङहरूको पनि, चौधरीहरूको पनि बहुसङ्ख्यक नै भन्नुपर्छ 2-3वटा नगरपालिकामा। र अहिले पछिल्लो कालमा 3 तहको सरकार हुँदाखेरि पनि अब 3 तहकै सरकार भन्दा नै हाम्रो नजिकको सरकार भनेको स्थानीय सरकार हो। अब कतिपयले यो आम सञ्चार नीति पनि बनाइसकेको छ, कसैले बनाएको पनि छैन र कसैले चासो पनि दिएको छैन। त्यसमा चाहिँ हामीले अग्र भूमिकामा रहेर यो जनजातिको सवालमा हामीले के गर्न सकिन्छ त्यसको मस्यौदाको तयारी पनि गरेर अब एकचोटि सबै स्थानीय तहहरूमा सबै प्रदेशका 7वटै प्रदेशको हकमा चाहिँ एउटा खालको प्रतिबद्धता र एउटा खालको प्रतिवेदन तयार गरेर सबै स्थानीय तहलाई दिने गरिकन सोच्ने हुन् कि, किनभने यो सवाल त अगाडि पनि उठिसकेको छ र अब चाहिँ हामीलाई यो मानेमा मात्रै सहज हुन्छ। किनभने अहिले त 3 तहको सरकार छ नि, हामीले प्रदेश र केन्द्रमा त प्रदेशमा त अहिले हामीले गर्न सकेका छैनौँ, यद्यपि केन्द्रमा त हामीले त सुरुवातकै समयदेखि त गरि नै रहेका छौँ। तर हाम्रो नजिक भनेको स्थानीय सरकार हो। हामीले प्रदेशसम्म गर्न नसके पनि स्थानीय तहलाई जिल्ला वाइज गरेर एउटा तपाईको प्रतिवेदन तयार गरेर त्यसमा चाहिँ लाग्ने हुन् कि, त्यसले गर्दाखेरि
त्यो आम सञ्चार नीतिको विषयमा पनि र जनजातिको मूलत हामीले उठान गर्ने भनेको जनजातिकै विषय भएको कारणले गर्दाखेरि जनजातिहरूको हक अधिकार र आम सञ्चारको नीति र यो सूचनाको पहुँचको अधिकार लगायतको यो तपाईँको जो समावेशी र समानुपातिकको आधारमा जुन विज्ञापनको वर्गीकरण गर्ने सबैलाई तपाईँको समानुपातिक ढङ्गले चाहिँ विज्ञापन दिने अब यहाँ स्थानीय तह भनेको अहिले चाहिँ अधिकार सम्पन्न यति अधिकार दिएको छ यद्यपि तपाईँको यहाँका पालिका प्रमुखहरूले कतिपयले बुझेकै छैन। अब जसले बुझेको छ त्यसले नै सुरुवात गर्ने हो अनि त्यो बुझाउनको लागि पनि हामीले चाहिँ एक कदम अगाडि बढ्नै पर्छ। अब त्यो भइकन हुँदैन र मलाई चाहिँ वास्तवमा यो अब आम सञ्चारको नीति र जनजातिहरूको सवालको विषयमा अगाडिदेखि नै उठान गरिरहेको विषयमा चाहिँ यसलाई चाहिँ धक्का दिनको लागि र हाम्रा कुराहरू चाहिँ बढीभन्दा बढी स्थानीय सरकार नजिक रहेर त्यसपछि प्रदेश र केन्द्रतिर गर्नको लागि हामीले केन्द्रित भनेको स्थानीय तहमै गर्नुपर्छ र स्थानीय तहको यहाँहरू अग्रज हुनुहुन्छ, यहाँहरू आउनुभएको छ, सबै हामीभन्दा बढी बुझेका हुन्। एउटा चाहिँ स्थानीय तहबाटै धक्का हुने गर्ने एउटा प्रतिवेदन सहितको त्यस्तो खालको डकुमेन्ट्स आयो भने हामीले सबै स्थानीय तहदेखि जम्मै जिल्लाहरूलाई कोअर्डिनेसन गरेर अब हाम्रो मुद्दालाई चाहिँ अगाडि बढाउन सकिन्छ कि जस्तो मलाई चाहिँ फिल भएको छ। र यो आदिवासी जनजातिको सवालमा अहिले जुन पत्रकारिता क्षेत्रमा आदिवासी जनजातिको मुद्दा, आदिवासी जनजातिको कला सांस्कृतिक पहिचानको विषयमा जुन कुरा उठिरहेको छ, अहिले हाम्रो कतिपय स्थानीय तहहरूलाई नै अब जहाँ थारू बाहुल्यता छ, जनजातिहरूको बाहुल्यता छ, त्यो स्थानीय तहलाई नै थाहा छैन कि जनजातिको भाषा के हो भनेर। किनभने हाम्रै लाहान नगरपालिकाको एउटा जुन तपाईँको रेडियोको लिस्ट छ त्यो ब्यानरमा होइन, हाम्रो समाज एफएमको नाम अब समाज एफएम नराखेर समाज एफएम राखेको छ। त्यस्तो पनि अवस्था छ किनभने धेरै स्थानीय तहहरूलाई हाम्रो थारू भाषा के हो भन्ने पनि थाहा छैन। र यस्तै भाषाको कुरा पनि के छ भनेपछि अब जस्तै हामीले आफ्नो जहाँ जनजातिको बाहुल्यता छ त्यस्तो मिडियाहरूमा सञ्चार माध्यमबाट हामीले आफ्नो कला संस्कृतिको विषयवस्तुमा त हामीले सबैले जानकारी गराइराखेका छौँ होइन। र हामीले यही समाचारहरू तपाईँको आफ्नो कला संस्कृतिको समाचारहरू अरू राष्ट्रिय मिडियामा राष्ट्रिय सञ्चार माध्यममा दिँदाखेरि त्यसलाई धेरैले एडिट गरिदिएको पनि पाइएको छु। किनभने मैले पनि कतिचोटि सिआइएनमा आफ्नै तपाईँको जितियाको बारेमा रिपोर्ट पठाउँदाखेरि त्यसलाई आफ्नो मैथिली भाषामा कन्भर्ट गरेको पनि देखेको छु त्यसमा। र यस्तो कुराहरू हामीले ठाउँ ठाउँमा उठाउनुपर्छ। हाम्रो भाषालाई पनि अब हाम्रो कला संस्कृतिलाई पनि अलिक फरक ढङ्गले लिने गरेको छ। जस्तै हामी जितिया यहाँको थारू समुदायले अर्कै तरिकाले मनाउने गरेको छ। हाम्रो छुट्टै पहिचान छ, हाम्रो छुट्टै कला संस्कृति छ र यहीँ बस्ने तराईमै बस्ने सिराहामै बस्ने मैथिली समुदायहरूको छुट्टै हुन्छ होइन। तर हाम्रो जुन कला संस्कृति छ त्यसलाई परिवर्तन गरेको पनि अवस्था छ। र एउटा कुरा यो जनजातिको जस्तै अहिलेको अवस्थामा यो हाम्रो देशमा के छ भने धेरै ठाउँमा औद्योगिक क्षेत्रहरू पनि खुलिराखेको छ ठाउँ ठाउँमा। अब तपाईँले अघि नै तपाईँको हाम्रो ज्योति सरले भन्नुभयो 250 केबीको प्रसारण लाइन पनि जडान भइरहेको छ होइन अब ठाउँ ठाउँमा। र यस्तो अवस्थामा अब धेरै ठाउँमा क्लाइमेट चेन्ज जलवायु परिवर्तन पनि भइरहेछ र क्लाइमेट चेन्ज र हाम्रो कला संस्कृति यो सबैलाई जोडेर अब एउटा हामीले यो विषयलाई समेटेर केही कार्यक्रमहरू गर्यो भने राम्रो हुन्थ्यो कि। यो सबै कुराहरू हामी के अरे सानो सानो के अरे बुन्दामा कुराहरू चाहिँ हामी राख्छौँ। तर यो सबै के भने एउटा बृहत परियोजनाकै अंशहरू हो। र यो बृहत परियोजना के हो नेपालमा भनेपछि एउटा भनौँ न यो भाष्यको कुराहरू, न्यारेटिभको कुराहरू। न्यारेटिभ कसले बनाउँछ भनेपछि सञ्चारले बनाउँछ र आम सञ्चारले त्यो कुरो क्रिएट चाहिँ गर्छ। यहाँ हामी न्यारेटिभ के देख्छौँ, यो वैचारिक जुन निर्माण भएको छ एउटा त्यो हामी के देख्छौँ, त्यो वैचारिक हामी के देख्छौँ भने
यहाँ जबरदस्त रूपमा के अरे बाहुनवादी किसिमको एक किसिमको वर्चस्व जुन पञ्चायती कालमा जुन किसिमको वैचारिकै थियो र जुन किसिमको भनौँ न भाष्य निर्माण गरिएको थियो त्यो जबरदस्त रूपमा अहिले पनि स्थापित गर्ने र त्यसलाई अझै पनि फलाउने प्रयासहरू चाहिँ भइराखेको हामी देख्छौँ र यसलाई चाहिँ चिर्ने कसले संविधानले केही अर्थमा केही हदमा चाहिँ राखिदिएको छ कुरो त्यहाँ बहुराष्ट्रका कुरा छन् त्यहाँ विविधताको सम्मानको कुरो छ त्यहाँ चाहिँ सबै समुदायले आफ्नो पहिचानका कुराहरू गर्न पाउँछन् भन्ने कुरा चाहिँ आम रूपमा चाहिँ राखिदिएको छ तर त्यसलाई निषेध गर्ने काम कसले गरिराखेको छ भने त्यही संविधानलाई कार्यान्वयन गर्ने सरकारले र त्यो सरकारले पनि एक किसिमको वैचारिक निर्माण गरिरहेको छ र त्यसैले पछ्याइराखेको को हो भने जो वर्चस्वशाली समुदायका मान्छेहरू छन् तिनीहरूले कसरी त्यो कुरो निर्माण गरिराखेका छन् भने उनीहरूले पनि प्रयोग गर्ने भनेको आम सञ्चारै हो र सञ्चार एकदमै महत्त्वपूर्ण विषय चाहिँ यस कारणले पनि भएको छ कि यहाँ चाहिँ भनौँ न एउटा भएको कुरा एउटा हुन्छ तर त्यसलाई अर्कै रूपमा प्रस्तुत गर्ने त्यो भनौँ न त्यो कुरालाई चाहिँ मतलब अन्यथा रूपमा प्रस्तुत गरिदिने र त्यो कसको पक्षमा हुने भनेपछि त्यो वर्चस्वशाली समुदाय परम्परागत रूपमा जसले 240 वर्षसम्म 250 वर्षसम्म चाहिँ हेजेमनी गर्यो यहाँ तिनीहरूकै पक्षमा चाहिँ त्यो कुराहरू आइराखेका छन् र यसलाई चिर्ने कसले प्रश्न चाहिँ त्यो हो र यो प्रश्न यहाँहरूलाई पनि हो र निश्चित रूपमा मतलब के भन्छु भने चिर्ने आदिवासी जनजाति पत्रकार मधेसी पत्रकारहरू अथवा दलित पत्रकार साथीहरूले नै हो किनभने हामीले खोजेको यो किसिमको होइन एक किसिमको जुन मोनोलिथिक किसिमको समाज निर्माण गर्न खोजिँदैछ अथवा मोनोलिथिक किसिमको सोच निर्माण गर्न खोजिँदैछ त्यो हामीले खोजेको होइन हामीले खोजेको के बहुराष्ट्रियताको कुरा हो हामीले खोजेको विविधताको सम्मानको कुरा हो हामीले सबैको सम्मान र पहिचान सुनिश्चित होस् भन्ने कुरो चाहिँ खोजेको हो र त्यही भएर यहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन आउँछ र अहिले जसरी जुन कम्प्रिहेन्सिभ रूपमा जुन प्रस्तुति कुमार सरले गर्नुभयो आदिवासी जनजातिको सवाल के हो मलाई लाग्छ यही कुराहरू यही प्यारालली त नभनौँ तर मतलब संश्लेषित भएरै चाहिँ जान्छ मधेसीका सवालहरू पनि र दलितका सवालहरू पनि र अरू पनि अल्पसङ्ख्यकका कुराहरू पनि र यो सबै कुराहरूलाई चाहिँ हामी यदि हाम्रा सञ्चारहरूले तपाईहरूले चाहिँ मतलब बोनाफाइड रूपमा यदि प्रस्तुति गर्नु भएन भने त निश्चित रूपमा बन्ने भनेको के हो भने यो मोनोलिथिक सोच चाहिँ फेरि एकचोटि झाँगिने कुरो हो र त्यसले चाहिँ फेरि पनि हामी जुन पहिचानका कुरा लिएर लड्यौँ यतिको भयो सबै कुराहरू त्यो सबै कुराहरू फेरि पनि मतलब गैल भैँस पानीमा त्यही हुने चाहिँ फेरि चाहिँ हुन्छ र अब हामी के भन्छौँ भने हामी सबै कुराहरूमा कमजोरै छौँ र त्यो भन्दाखेरि म छोटोमा यसमा अलिकति प्रवेश गरौँ हामी कमजोरै छैनौँ हामी धेरै कुराहरूको निर्माण चाहिँ गरेका छौँ धेरै आधारभूत कुराहरू हामीले निर्माण गरेका छौँ म अहिले पनि सम्झन्छु जुन बेलामा म जनजाति महासङ्घमा क्रियाशील थिएँ त्यो बेलामा साना साना बिउहरू रोपिएको थियो धेरै कुराहरूमा जस्तो आदिवासीका सवालहरू आदिवासी सञ्चारकै कुरामा अथवा संस्कृतिसँगै सम्बन्धित कुराहरूमा जुन प्याटर्न फाइटकै कुराहरू गर्नुभयो इन्डिजिनस नलेजकै कुराहरू गर्नुभयो हाम्रो कुमार सरले यी सबै कुराहरूमा साना साना बिउहरू रोपिएको थियो तर आज झाँगिएर हामी के देख्छौँ भने यो देशव्यापी भएको छ आदिवासी जनजातिका ज्ञान र विज्ञानका कुराहरू चाहिँ प्रोफेसरहरूका खल्तीमा हुन्थे त्यो बेलामा केही प्रोफेसरहरू थिए जो युनिभर्सिटीमा पढाउँथे उनीहरू गोजीमा लिएर चाहिँ त्यो जम्मै ज्ञान विज्ञानहरू लिएर हिँड्थे तर त्यो जम्मै ज्ञान विज्ञानलाई अलिकति चाहिँ प्रसार जुन बेला म के अरे 62-63 तिर हो हामीहरू जसरी काम गऱ्यौँ के अरे जनजाति महासङ्घमा केही प्रसारहरू भयो मधेसी जनाधिकार फोरमले जनतासम्म लगे केही एजेन्डाहरू र तर अब आएर त हामी के देख्छौँ भने त्यो सबैले इन्स्टिट्युसनलाइजेसन प्राप्त गरिसकेको छ जस्तो यही कुराहरू देवकुमारजीकै प्रयासहरू अथवा जगतदोङजीकै प्रयासहरू फोनिजहरू छ यति कुराहरू यो सबै जिल्लामा हामी हेरिराखेका छौँ यो सबै चाहिँ एउटा संस्थागत स्वरूप चाहिँ ग्रहण गरेको छ यो ठुलो कुरो हो यो सानो कुरा होइन यो भले ही चाहिँ इभोल्युसन हो क्रमागत विकास भएको यो कुरामा झाप्पै चाहिँ भएको होइन
तर के छ भने यो ठुलो कुरो हो। जुन बेलामा हामी काम गर्थ्यौँ त्यो बेलामा चाहिँ काठमाडौँमा सीमित थिए यी सबै कुराहरू। मैले भने नि सुरुमा कसैको गोजीमा थियो, त्यसपछि काठमाडौँमा केही कुराहरू आए, तर यही कुराहरू चाहिँ गाउँ गाउँमा मतलब बस्ती बस्तीसम्म चाहिँ पुगेका छन् र यो हिसाबले हामी धेरै कुराहरूमा इन्स्टिट्युसनलाइजेसन चाहिँ प्राप्त गरेका छौँ। र सबभन्दा ठुलो इन्स्टिट्युसनलाइजेसन के हो भने पोलिटिकली चाहिँ हामी यो सबैलाई संस्थागत गर्नु र पोलिटिकली पनि जसरी अहिले चाहिँ केही पोलिटिकल पार्टीहरूले एजेन्डा, म कुनै पनि पोलिटिकल पार्टीको विरोध गर्दिनँ यहाँ र कुनै पार्टीको सपोर्टमा पनि म बोल्न चाहन्न, तर के भने एजेन्डा आखिर कसले बोकेको छ? एजेन्डा कसै न कसैले त बोकेकै छ नि त। कसैले एजेन्डा बोक्यो, जस्तो माओवादीले केही एजेन्डाहरू बोक्यो सुरुमा, तर भयो के त्यो एजेन्डा छोडिदियो। काङ्ग्रेसले पनि नबोकेको होइन, काङ्ग्रेसले पनि बोकेकै हो समावेशीको मुद्दा, तर छोडिदिएको हो। एमाले पनि बोकेकै हो, एमाले पनि पहिचानसहितको 15वटा प्रदेश दिन्छु भनेर भनेकै हुने कुनै बेलामा, तर उसले पनि छोडिदियो। तर कसै न कसैले त आखिर यो एजेन्डाहरूलाई त समातिराखेको छ अहिलेसम्म। र त्यो हिसाबले हेर्दाखेरि जनता समाजवादी पार्टीले अहिले चाहिँ अथवा डाक्टर बाबुराम भट्टराईले यो मुद्दालाई चाहिँ अहिलेसम्म पनि अगाडि बढाउने कोसिस गरेको छ। र काङ्ग्रेसभित्रका पनि केही नेताहरू छन्, एमाले भित्रका पनि छन्, अथवा माओवादीभित्र पूर्व माओवादीभित्रका पनि केही नेताहरू छन् जसले यो कुराहरू अहिले पनि छोडेका छैनन् र उनीहरू पनि अगाडि बढाइराखेका छन्। त पोलिटिकली पनि हामी के छौँ भने हामी के देख्छौँ भने इन्स्टिट्युसनलाइज हामी चाहिँ भएको छौँ। किनभने यो पहिला पोलिटिकल रूपमा छोटो गरौँ सर के अरे आएको थिएन, तर अहिले चाहिँ के अरे अहिले पोलिटिकल रूपमा पनि इन्स्टिट्युसनलाइजेसनको चरणमा हामी पुगेका छौँ। र यसरी हेर्दाखेरि म के देख्छु भने एउटा टेस्लाकार, जस्तो आदिवासी जनजाति मधेसी र दलितको सन्दर्भमा भन्नु पर्दाखेरि म के देख्छु भने, अथवा थारूको सन्दर्भमा पनि भन्दाखेरि टेस्लाकार हामी किनिसक्यौँ हैन, इलेक्ट्रिकबाट चल्ने टेस्लाकार हामी किनिसक्यौँ, तर त्यसलाई चाहिँ पुरै मतलब के अरे खोलहरू ओढाएर जतन साथ हामी चाहिँ राखेका छौँ, त्यसलाई चाहिँ हामी युज गरेका चाहिँ छैनौँ। हामी सक्षम छौँ, हामी चाहिँ धेरै बलियो भएका छौँ, तर त्यसलाई चाहिँ हामी प्रयोग गर्न थाल्यौँ भने त्यो डेफिनेटली एउटा मैले जुन भने नि एउटा भाष्यको रूपमा, एउटा वैचारिकीको रूपमा प्रस्फुटित हुन्छ। र त्यसको लागि हामीसँग एफएम छ, हामीसँग टेलिभिजन छ, हामीसँग सबै कुराहरू छन्। यही कुराहरू, यतिकै कुराहरूलाई हामी राम्ररी प्रयोग गर्न जान्यौँ भने हामी जुन संविधानले जे कुरा भनेको छ, जुन वैचारिकीको कुरो गरेको छ र जसको विरुद्धमा अर्कै किसिमको वैचारिकी निर्माणको प्रयासहरू भइरहेका छन्, त्यसलाई हामी चिर्न सक्छौँ। र त्यही भएर म यहाँका एफएमहरूलाई पनि टेलिभिजनहरूलाई पनि म के भन्छु भने डराइ होइन, जबरदस्त रूपमा तपाईँहरू आउनुहोस्, एजेन्डाको पक्षमा आउनुहोस्। यो कार्यक्रममा विद्यमान सञ्चार नीति र कानुनमा आदिवासीका सवाल विषयमा अडानपत्र तयार पारिएको थियो। कानुन लगायतमा आदिवासी जनजातिको अडानपत्र भनेर तयार गरेका थियौँ। यो ड्राफ्ट भएको हुनाले यहाँको एकैचोटि उहाँहरू दुईजनाको प्रेजेन्टेसन पनि यो माथि पनि एकैचोटि प्रतिक्रिया आओस् भन्ने हिसाबले पनि यो प्रस्तुत गर्न चाहन्छु। म सरस्वती पढेर वाचन गर्न चाहन्छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त समाजमा पूर्ण प्रेस स्वतन्त्रता सहितको राष्ट्रको परिकल्पना नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएको र संविधानको धारा 17 को विचार र अभिव्यक्ति स्वतन्त्रता, धारा 18 को धर्म, जात, जाति, लिङ्ग, भाषा वा क्षेत्र लगायतका आधारमा भेदभाव हुन नसक्ने गरी समानताको हकको प्रत्याभूति भएको, धारा 19 मा सञ्चारको हक, धारा 26 को धार्मिक स्वतन्त्रताको हक, धारा 32 को भाषा तथा संस्कृतिको हक र धारा 42 मा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति लगायतलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुने मौलिक हकहरू, आदिवासीको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण गर्ने अधिकारलाई धारा 50 को खण्ड यहाँको उपधारा 8 ले महासन्धि नम्बर 169 र जैविक विविधता सम्बन्धी महासन्धिको अनुमोदन र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा, प्रविधि र सञ्चार लगायतका क्षेत्रमा आदिवासी जनजातिलाई दीर्घकालीन असर पार्ने राज्यका नीति, कानुन र योजना तथा कार्यक्रमको तर्जुमा गर्दा अपनाइने विधि र प्रक्रियाको विश्वव्यापी अभ्यास, आफ्नो भाषा लिपिका माध्यमले परम्परागत सञ्चार प्रणालीको अभ्यास गर्दै आएका राष्ट्रिय जातिभन्दा पृथक पहिचानसहित आध्यात्मिक विश्वास र धर्मका माध्यमले प्रकृति बीचको अन्योन्याश्रित सम्बन्ध कायम गरी प्रथाजनित संस्था, आत्मनिर्णयको अधिकारसहित आफ्नो ऐतिहासिक थाकथलोमा सुशासन गर्ने अधिकार, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लगायतका आदिवासी जनजाति अधिकारको सम्मान र संरक्षणका सरोकारलाई मुखरित गर्दै
नेपाल सरकारले मस्यौदा गरी संसदमा प्रस्तुत गर्न लागेको आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र सङ्घीय संसदमा विचाराधीन अवस्थामा रहेको नेपाल मिडिया काउन्सिल विधेयक 2075 तथा हाल कार्यान्वयनमा रहेको सङ्घीय सरकारको सञ्चार नीति 2073 र नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 मा उल्लेखित सङ्घ प्रदेश र स्थानीयको एकल र साझा सूचीमा रहेको सञ्चार सम्बन्धी अधिकार प्रयोग गरी कानुन निर्माण भइरहेको र केही तहमा कानुन निर्माण गर्ने क्रम जारी रहेको हुँदा आदिवासी जनजातिका तर्फबाट इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क निम्न विषयमा न्यूनतम अडान प्रस्तुत गर्दछ। खास गरेर हामीले यो जुन अडानपत्र हामीले जुन यो जारी गर्न गइरहेछौँ त्यसमा मैले देखेको तीनटै तह स्थानीयदेखि लिएर केन्द्रसम्मलाई यो ILO 169 UNDRIP र EFP को यो तीनवटा मूलभूत यो कुरा चाहिँ तपाईले लागू गरिदियो भने यिनीहरू हाम्रा नेपालका राजनीतिक दलहरूले पनि यो कुराहरूलाई बुझ्दियो भने सरकारले पनि बुझ्दियो भने र तीनटै तहले चाहिँ यो कुराहरूलाई बुझेर लागू गरिदियो भने हामीलाई कहीँ पनि जानु पर्दैन, कहीँ पनि केही गर्नु पर्दैन। तर यसको लागि चाहिँ उनीहरू तयार हुनु पर्यो। ILO 169 UNDRIP र EFP का कुराहरू जस्तै स्थानीय तहले पनि बुझिदिनु पर्यो EFP का कुराहरूमा के छ, EFP का कुराहरू कसको लागि हो, UNDRIP कसको लागि हो, ILO 169 कसको लागि हो, यसमा के उल्लेख भएको छ कहीँ बुझ्दियो भने हामीलाई सुनमा सुगन्ध हुन्छ। र यसको लागि हामीले हरेक तहबाट जति पनि मिडियामा काम गरेर राख्नु भएको छ साथीहरू, त्यो साथीहरूले पनि यी कुराहरू सबभन्दा पहिला पनि बुझ्नुपर्ने हुन्छ। ILO 169 के हो र ILO 169 उल्लेख भएको कुराहरू के हो, UNDRIP का कुराहरू के हो र EFP का कुराहरू के हो, यो कुराहरू पनि हाम्रो मिडियाका साथीहरूले आफ्नो ठाउँबाट आफ्ना ठाउँका राजनीतिक दलहरूलाई र तीनटै तहमा भएका नेताजीहरूलाई र तीनटै तहमा भएका सहभागी भएका जनप्रतिनिधिहरूलाई यी कुराहरू बुझाइदियो भने सुनमा सुगन्ध हुन्छ र हाम्रो कुराहरू पनि लागू हुन्छ। यति भन्दै म आफ्नो 2 शब्द यहीँ राख्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णले हेरिसक्नु भएको छ इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कले सिरा जिल्लाको लाहान स्थित आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमको विवरण। यो विवरण सँगसँगै आजको लागि सम्पूर्ण लगायत म पनि बिदा माग्ने बेला भइसकेको छ। तपाईँ सम्पूर्णले टेलिभिजन हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नयाँ विषयवस्तु, नयाँ अतिथि, नयाँ कुराकानीका साथ हामी भोलि उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण आज्ञा दिनुहोस्। नमस्कार।